नेपाली सेनाले यो शासन व्यवस्थालाई अवशक्त गर्न पर्यो 24 घण्टाभित्रको लागि। विदेशीप्रति उत्तरदायी छन् भन्नेको मूल्याङ्कन पनि यो हो। मुगल पछाडि ब्रिटिसले चाहिँ भारत अकुपाई गरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवालले यति बेला हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। पुष 27मा पृथ्वी जयन्ती मनाइन्छ, तर पृथ्वीनारायण शाहलाई अपमान गर्ने गरी थुक्नेहरूको जमात पनि पछिल्लो समयमा देखिन थालेको छ। के भन्ने यसलाई? एकदम महत्त्वपूर्ण क्वेसन उठाउनु हो। सर्वप्रथम तपाईँलाई नमस्कार, धन्यवाद। र परिस्थिति के हो भन्दाखेरि नेपालको बडामारा धिराज पृथ्वीनारायण शाह सरकारको जुन किसिमको मुलुक एकीकरणका खातिर जुन हिसाबमा बडामारा धिराज पृथ्वीनारायण शाहले एकीकरण गरिरहँदाखेरि पश्चिमा शक्तिहरू मित्र राष्ट्र भारतमा चाहिँ मुगल पछाडिको प्रवेश भइरहेको थियो। अब त्यसमा चाहिँ पश्चिमाहरूलाई रोक्नको लागि साँच्चै नै हिमवत खण्ड देवपाटन बचाउनको लागि जुन हिसाबमा चाहिँ 2224 राज्यमा छरिएका सासाना भाडा टुकुरे राज्यहरूलाई एकीकरण गरेर अब हिमवत खण्ड बचाउनुपर्छ भन्ने हिसाबमा बडामारा धिराज पृथ्वीनारायण शाहमा जुन किसिमको उत्साह जाग्यो, जुन 20 वर्षको उमेरमै जुन हिसाबमा चाहिँ त्यसमा चाहिँ अब हामी चाहिँ एउटा पूर्वी दर्शनबाट पनि अलिकति बढी सनातनी धर्म संस्कृतिमा नै विश्वास गर्ने भएको हुँदा गोरखनाथको पनि आशीर्वाद रहेको र चाहिँ त्यस पछाडि काठमाडौँ उपत्यकाको ललितपुर भक्तपुर राज्य जुन भक्तपुरबाट विभाजित भएको मल्ल राज्य 3 टुक्रामा विभाजित भएको थियो। भनेपछि रणजित मल्ल को पनि चाहना त्यही थियो। त्यो भएको कारणले रणजित मल्लसँग मिलेर बडामारा धिराज पृथ्वीनारायण शाहले जुन रणजित मल्लका छोरासँग चाहिँ बडामारा धिराज पृथ्वीनारायण शाहको मितेरी साइनो लगाइयो र मित लगाएको थियो। र चाहिँ जब रणजित मल्लको छोरालाई साँपले डसेर मरिसके पछाडि उनी चाहिँ एकदम विक्षिप्त भएको अवस्था थिए र चाहिँ पछि मुगल पछाडि ब्रिटिसले चाहिँ भारत अकुपाई गरिरहँदाखेरि अब नेपाल पनि अब चाहिँ हिन्दूहरूको खैरात छैन, सनातनीहरूको खैरात छैन भन्ने हिसाबमा जुन परिस्थितिको चेत चाहिँ रणजित मल्लमा पनि थियो र चाहिँ बडामारा धिराज पृथ्वीनारायण शाहमा पनि त्यो कुराको ज्ञान उहाँमा पनि जाग्यो। त्यस पछाडि बडामारा धिराज पृथ्वीनारायण शाहको नेतृत्वमा जुन हिसाबको नेपाल एकीकरण गर्नको लागि जुन किसिमको गुरु गोरखनाथको आशीर्वाद प्राप्त पछाडि रणजित मल्लको चाहिँ विशेष पहल कदमीमा बडामारा धिराज पृथ्वीनारायण शाहले पहिलो बिहा त उहाँको मकानपुरको सेनको छोरीसँग भएको हो र पछि दोस्रो बिहा गर्न उहाँलाई चाहिँ पछि विवस्त हुनुभयो। उहाँको चाहिँ सेनको छोरीसँग भएको बिहामा दुलाउन फिराउन गएका महारानी फिर्ता नआइसके पछाडि चाहिँ उहाँ चाहिँ अलिक विक्षिप्त हुनुभयो। त्यस पछाडि उहाँले चाहिँ दुलै फर्काउनको लागि पाल्पा हो उहाँको मामाघर, त्यहाँ पनि सिए नै थिए। तर पनि कि मामाले चाहिँ वचन लगाएको कारणले मिठो मसिनो खुवाउनु पऱ्यो नि दुलैलाई, अनि घरमा बस्छिन् भन्ने खालका वचन लगाएपछि खानाको औसनी हालेका बडामारा धिराज पृथ्वीनारायण शाह मावलीबाट खानै नखाई फर्केर आइसके पछाडि पछि चाहिँ उहाँले खबर पठायो अब आफ्नो मित छोराको बेइज्जती गरेको कुराहरू र चाहिँ ससुरालीबाट धोका पाएको कुराहरू थाहा भइसके पछाडि रणजित मल्लले चाहिँ काशीका राजाको छोरीलाई मागेर जुन हिसाबले बिहा गरिदिएर अब बडामा रानीको काशीको राजाको छोरीको बिहा भयो। भइसकेपछि बडामारा धिराज पृथ्वीनारायण शाह सरकार जसरी चाहिँ अब नेपाल एकीकरणका लागि जसरी उहाँ चाहिँ अगाडि बढ्नुभयो, पहिलो आक्रमण तपाईँको चाहिँ उहाँले मकानपुर गढीलाई नै गर्नुभयो, किनभने त्यहाँ ससुरालीबाट धोका पाउनु भएको थियो। त्यस पछाडि उहाँकै पिता नरगोपाल शाह जस्तो के समथिङ उहाँले चाहिँ जस्तै नुवाकोट दोस्रो आक्रमण उहाँले नुवाकोट गर्नुभयो भने पछाडि बडामारा धिराज पृथ्वीनारायण शाहमा जुन किसिमको एउटा उत्साह जुन जाँगर जुन कलिलो उमेरमा अब अहिले भन्यो भने अहिलेका केटाकेटी 20-22 वर्षको उमेरमा पनि पाएको भएको हुँदैन भनेपछि त्यतिखेरको जुन उहाँमा तृष्ण बुद्धि देखियो र चाहिँ सक्कली हिन्दुस्तान कसरी बचाउने भन्ने विषयमा बडामारा धिराज पृथ्वीनारायण शाह सरकार जसरी चाहिँ अगाडि बढ्नको लागि जुन हिसाबले आज हामी विश्व मानचित्रमा चाहिँ नेपाल भन्ने देशलाई जुन हिसाबमा तपाईँलाई म
तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत नेपाली जनताले थाहा पाउनुपर्छ। हिजो महिषपाल वंशको टाइममा, गोपाल वंशको टाइममा र के अरे त्यसपछि किराँतकालसम्म हेर्ने हो भने नेपाल चाहिँ तपाईँको ग्रेटर नेपालै रहेको देखिन्छ। त्यस पछाडि के अरे किराँतकालपछि जुन लिच्छवीहरू आए, लिच्छवीको टाइममा नेपाल छेद विच्छेद भएको अवस्था देखिन्छ। त्यस पछाडि लिच्छवीपछि मल्ल आएका छन्। मल्लहरूको टाइममा पनि तपाईँको राज्यहरू चाहिँ एकीकरण नभएको र सेनहरू ले पनि चाहिँ त्यही सिकेर चाहिँ राज्य विभाजन गरेर धेरैवटा चाहिँ नेपालका चाहिँ साना साना एरियाहरूमा चाहिँ सेन राज्यहरू पनि प्रशस्तै थिए र चाहिँ अब जस्तै ताम्सालिङ राज्य पनि तपाईँको रोशी खोलामा थियो। त्यो ताम्सालिङको राज्य रोशी खोलामा रहेको राज्य चाहिँ रणजित मल्लले नै एकीकरण गरेका हुन्। बडामारा धिरा पृथ्वीनारायण शाहले त्यो रोशी राज्यमा चाहिँ आक्रमण गर्नु भएन। त्यो भइसकेपछि बडामारा धिरा पृथ्वीनारायण शाह सरकारको जुन किसिमको उहाँको चाहिँ मुलुकप्रति जनताप्रति जुन किसिमको चाहिँ एउटा विशाल नेपाल बनोस्, ग्रेटर नेपाल होस् र नेपालीहरू चाहिँ आफूमा सक्षम होस्, आफ्नो देशभित्र रहेका खनिजहरू, देशभित्रै रहेका कृषिहरूलाई, औजारहरूलाई राम्रोसँग चाहिँ सदुपयोग गरेर अघि बढ्न चाहिँ सक्नको लागि बडामारा धिरा पृथ्वीनारायण शाहको जुन किसिमको राज्य एकीकरणको जुन दौडान हो, तर उहाँको हामी नेपाली जनताको दुर्भाग्य भन्नुपर्छ। मैले इतिहासहरूलाई हेर्दाखेरि चाहिँ के पाइरहेको छु भन्दा उहाँको असामयिक रूपमा 52 वर्षको उमेरमा चाहिँ नुवाकोटको देवीघाटमा असामयिक निधन भइसके पछाडि अब त्यसमा थाती रहेको पश्चिम नेपालको तपाईँको चाहिँ प्युठानदेखिको जुम्लासम्मको राज्यलाई एकीकरण गर्नलाई उहाँको कान्छा छोरा भनौँ न बहादुर शाहले जुन किसिमको पहलकदमी गर्नुभयो। बहादुर शाहको टाइममा पनि जुम्लाका राजाहरूले तपाईँको पश्चिमाहरूलाई बोलाएर चाहिँ सिन्धु घाटीमा ठुलो बहादुर शाहसँग ठुलो लडाइँ भएको इतिहासहरू हामीसँग छ। भनेपछि सिन्धुलीगढीमा जसरी बडामारा धिरा पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँ उपत्यकाका जयप्रकाश मल्लले बोलाएका ब्रिटिस फौजहरूलाई रोक्न सफल नभएको भए आज नेपाल रहने थिएन होला। त्यो भएको कारणले हामीले आज गौरवका साथ विश्वमा हामी नेपाली भनेर चिनाउने एउटा अवसर दिनुभयो बडामारा धिरा पृथ्वीनारायण शाह सरकार। भनेपछि अब तपाईँको एकीकरणको टाइममा कतिपय ठाउँमा झडप पनि भयो होला, स्वतै त कसैले राज्य छोड्दैन। त्यो भनेपछि त्यस्ता चाहिँ उनका सद्गुण भन्दा पनि दुर्गुणलाई चाहिँ बढी प्रायोरिटी दिएर जुन किसिमको इतिहासहरू लेखिए र चाहिँ मान्छेहरूले त्यसलाई प्रचार गरे। आज पनि पश्चिमाहरू नेपालको चाहिँ नेपालप्रति उहाँहरूको हेर्ने दृष्टिकोण चाहिँ जतिखेर बडामारा धिरा पृथ्वीनारायण शाहको टाइममा जुन अवस्थामा थियो उहाँहरू चाहिँ अहिले पनि त्यही चस्माले हेरिरहेको अवस्था छ। तर हामीले हिजोका इतिहासहरूलाई हाम्रा पूर्वजहरूले कसरी मुलुकलाई एकीकरण गर्नलाई लामबद्ध भएर बडामारा धिरा पृथ्वीनारायण शाहको पछाडि लागेर जसरी देशलाई एकीकरण र विश्व मानचित्रमा राख्न सफल भए, त्यस्ता व्यक्तित्वहरूको सम्मान गर्नुपर्ने ठाउँमा केही झुन्नहरूले विदेशी प्रभावमा परेर बडामारा धिराजको बखाइ गरेको देखिन्छ। यहाँले जो लामो पृष्ठभूमि जोड्नुभयो होइन, जसले विदेशीको प्रभावमा परेर भनेर भन्नुभयो नि, पृथ्वीनारायण शाहप्रति अपमान गर्ने, थुक्ने लगायतको उहाँको फोटोमा थुक्ने लगायतका काम गरिरहेछन्। कसको प्रभावमा र कस्तो प्रभावमा त्यो काम भइरहेछ? पश्चिमाहरूको प्रभावै हो। अब तपाईँलाई म उदाहरण भन्छु, एसियामा साउथ एसिया या साउथ एसिया दुईवटै यो एसिया महादेशमै सबैभन्दा पुरानो नेपाली सेना उहाँले खडा गर्नुभयो। त्यो भएको कारणले नेपाली सेनाको आज जति पनि गौरव गाथाहरू गाइन्छ र चाहिँ अब भारत त मित्र राष्ट्र भारत 445वटा चाहिँ सासाना राज्यहरूलाई ब्रिटिसले नै एकीकरण गरेको हो मुगल पछाडिको। त्यो भइसकेपछि नेपालमा चाहिँ राष्ट्रिय सेना भन्छ नि, जस्तै अब हाम्रो चाहिँ यो चाहिँ के अरे शिवरात्रिको दिन सैनिक दिवस मनाउने हाम्रो परम्परा छ। भनेपछि नेपाली सेनालाई बडामारा धिरा पृथ्वीनारायण शाहले नेपालमा चाहिँ पहिलो सैनिक संरचना चाहिँ आधुनिक सैनिक संरचना जुन बनाउने काम बडामारा धिरा पृथ्वीनारायण शाह सरकारले गर्नुभयो। त्यो नेपाली सेना आज संसारमा तपाईँको नेपाली सेना कुनै पनि
मुलुकमा शान्ति स्थापनामा जाँदा होस् चाहे युद्धमा जाँदा होस् कहिले पनि चाहिँ नेपाली सेनाहरूले हारेको अवस्था छैन। त्यो भएको कारणले नेपाली सेना जुन किसिमको यो अहिले ६२-६३ को आन्दोलन पश्चात पनि तत्कालीन प्रधानमन्त्री चाहिँ शान्ति वार्तामा आएपछि ६४ को निर्वाचनपछि निर्वाचित भएर आएपछि प्रधानमन्त्री भएपछि पुष्पकमल दाहाल प्रचण्डजी पूर्व प्रधानमन्त्रीले पनि के बोल्नु भने नेपाली सेनाको सङ्ख्या घटाएर 10,000 मा झार्नुपर्छ भनेर भन्नुभयो। त्यो कुरो तपाईँको 2013 सालमा पनि 2013 सालमा पनि उठेको थियो। त्यो मातृका प्रसाद कोइराला मार्फत त्यो कुराहरू उठे। तर चाहिँ अब नेपाली सेना त्यसरी सङ्ख्यात्मक रूपमा घटाउन नसकेपछि चाहिँ षड्यन्त्रपूर्वक तत्कालीन अब त्यतिखेर त ब्रिटिसले पुरै रूपमा भारत छोडिसकेको अवस्था थिएन भने पछाडि नेपाली सेनालाई रूपान्तरण गर्ने नाममा भारतीय सेनाहरूको चाहिँ यहाँ 13वटा चेकपोस्टहरू पनि स्थापना भयो मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि यो मुलुकमा। भने पछाडि अब त्यो भइरहँदाखेरि त्यसमा चाहिँ 2008 सालको कुरा हो यो। भने पछाडि 2008 सालमा यो घटनाहरू घटेको छ। त्यो भइसकेपछि त्यो कुरा चाहिँ युवराज महेन्द्र सरकारलाई चित्त बुझिरहेको थिएन र 2011 सालमा त्रिभुवन सरकारको स्वर्गवास भएपछि महेन्द्र सरकारले राज्यारोहण गरिसके पछाडि उहाँमा चाहिँ एउटा राष्ट्रियताको एउटा किसिमको राष्ट्रवादी एउटा चिन्तन अब किन भन्दाखेरि उहाँले त अब आफ्नो भनौँ न 7 सालको घटनामा त आफ्नो अब छोरो चाहिँ ज्ञानेन्द्र सरकारलाई चाहिँ तपाईँको चाहिँ राजगद्दीमा राखेर बाउभन्दा पहिले राजा बनाइदिए राणाहरूले त्यतिसम्म गर्न भ्याए भनौँ न। भनेपछि त्यो किसिमको चाहिँ सबै कुराहरू दुःख सुख भने के हो त्यो कुरा चाहिँ राजा महेन्द्रमा सोच विचार थियो। त्यो सोच विचारको गर्दाखेरि राजा महेन्द्रले त्यो सबै कुराहरू जान्ने मौका पाउनुभयो। त्यो परिधिले पनि हामीले चाहिँ बुझ्नुपर्छ कि नेपालको चाहिँ जुन हिसाबको नेपाली सेनाप्रति जुन हिसाबले चाहिँ नेपाली सेनामा पनि जुन किसिमको जुन हिसाबले भारतीय पक्षहरूले नेपाली सेनालाई रूपान्तरण गर्ने भनेर चाहिँ चेकपोस्ट राखेको थियो। त्यो चेकपोस्टलाई राजा महेन्द्रले 2023 सालमा कृष्ण विष्ट प्रधानमन्त्री भएको बेलामा हटाउन सफल हुनुभयो। तर 13वटा मध्ये 12वटा पोस्ट हटे। तर कालापानीमा चाहिँ मित्रराष्ट्र चीन र भारत बिचको एक किसिमको शीत युद्ध चलिरहेको थियो। त्यतिखेर चाहिँ एउटा सेल्टरको हिसाबमा त्यहाँ सेना बाँकी नै थियो। त्यही विषयमा लिएर अहिले आएर हाम्रो चाहिँ नालापानी कालापानीको लिपु लेक लगायतका भूभागहरूको विषयमा आज पनि विवाद छ। तर पनि हाम्रो चाहिँ जस्तै सुगौली सन्धिको कुरा गर्नुहुन्छ भने अब भीमसिंह थापाले जुन किसिमको 4 जना चाहिँ सिक्किमका सिपाही मारिदिइसके पछाडि ब्रिटिसहरूले चाहिँ सिक्किमका मित्रहरूलाई उचालिसके पछाडि हामी चाहिँ ब्रिटिससँग चाहिँ धेरै ठुलो तङ हुनु पर्यो। तर भीमसिंह थापाको सामान्य कमजोरीले गर्दाखेरि तपाईँको सुगौली सन्धि हुन पुग्यो। त्यसपछि 1950 को सन्धि भनेपछि 2वटा सन्धि हामीले सन्धि सम्झौता गऱ्यौँ पछिल्लो चरणमा। त्यो पछिल्लो चरणमा गरेको सन्धि सम्झौता भनेको हामीले ब्रिटिस साम्राज्यवादीहरूसँग गऱ्यौँ। भनेपछि ब्रिटिसहरू के चाहिरहेको थियो भन्दाखेरि पश्चिमाहरूले गोर्खालीहरूलाई उपयोग गरे सधैँ चाहिँ। तर गोर्खालीहरूप्रति उनीहरूको हेर्ने दृष्टिकोण चाहिँ जतिखेर बडामारा धिरा पृथ्वीनारायण शाहको टाइममा जुन अवस्था जुन चस्माले उहाँहरूले हेर्नुहुन्छ त्यो चस्मा चेन्ज भएको अवस्था छैन। भनेपछि त्यहाँभित्र अब अहिले चाहिँ यहाँ एनजिओ आइएनजिओको नाममा धर्म संस्कृतिको नाममा विभिन्न आवरणमा चाहिँ नेपालमा चाहिँ मान्छेहरू नेपाली जनताको गरिबीको फाइदा उठाउँदै तपाईँको चाहिँ नेपाली मार्फत नै तपाईँको चाहिँ देशका एकीकरणका विभूतिहरूका बख्वाई गर्ने र बेइज्जत गर्नको लागि त्यो खालको पूर्वकाण्ड भनेपछि यो आजको पूर्वकाण्ड होइन। यो लङ टाइम भन्छ धेरै टाइमदेखिको हो। अब अहिले मिडियाको जमाना आयो र चाहिँ मिडिया सञ्चार माध्यमले निकै राष्ट्रियताको पक्षमा धेरै भूमिकाहरू खेलेका छन्। जस्तै तपाईँहरूका मिडियाहरू तपाईँ लगायत धेरै मिडियामा को सुझबुझ भएर तपाईँको चाहिँ देश राष्ट्रियताको सवालमा चाहिँ अलिक बढी मुद्दा उठाउने र चाहिँ जुन किसिमले देशको चिन्ताको विषयमा चिरफार गर्नुहुन्छ त्यसले गर्दाखेरि अहिले चाहिँ बढी उछानिएर यो विषयमा बहसको विषय बन्न पुगेको अवस्था हो। भनेपछि बडामारा धिरा पृथ्वीनारायण शाहको टाइमदेखि नै उहाँहरूले भारत छोडेर गयो ब्रिटिसहरू। तर नेपालमा चाहिँ नेपाल चाहिँ एउटा सामरिक अस्तित्वको हिसाबले पनि साउथ एसियामा उच्च भूभागमा रहेको यो आफैमा हिमालयको देश यो आफैमा देवपाटन बडामारा धिराज पृथ्वीनारायण शाह सरकारको दिपोपदेशमै भनिएको छ कि यो असली हिन्दुस्तान हो। भनेपछि यो असली हिन्दुस्तान बनाइसके पछाडि त्यो एउटा बलियो शक्तिलाई
आक्रमण भनौँ न, हिजो नेपाल बलियो थियो होइन, आक्रमण आज पनि नेपालप्रतिको आक्रमण रोकिएको छैन। त्यो भएको कारणले गर्दाखेरि हामी सुझबुझका साथ बडामारा धिराज पृथ्वीनारायण शाहको जन्म जयन्तीमा बिदा दिनुपर्ने, सादाव्यापी रूपमा कार्यक्रम हुनुपर्ने। जस्तै अब एउटा महत्त्वपूर्ण कुरा तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म के आग्रह गर्छु भने, जब 63 साल पछाडि जुन किसिमको चाहिँ राष्ट्रस्था र हिन्दू राष्ट्रको मुद्दा उठाउने मान्छेहरू त्यतिखेर विक्षिप्त भए र कोही पनि चाहिँ यहाँ वैश्यले मार्छ र कुट्छ अरे भनेर कोही निस्किनै सकेन। तर कमसेकम एउटा नेपाली सेनाले चाहिँ प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रधानमन्त्री भइरहँदा तपाईँको चाहिँ बडामारा धिराज पृथ्वीनारायण शाह सरकारको चाहिँ देशको अधिराज्यभरि नेपाली सेनाका ब्यारेकबाट चाहिँ फोटो हटाउनुपर्छ र चाहिँ यो चाहिँ सामन्तवादको चाहिँ अवशेष नष्ट गर्नुपर्छ भन्ने किसिमको सर्कुलरसम्म जारी भयो। तर त्यतिखेरको तत्कालीन प्रधान सेनापति अडान लिएर तपाईँको चाहिँ त्यतिखेरको चाहिँ सबै ब्यारेकहरूमा चाहिँ अनिवार्य रूपमा बडामारा धिराजको, किनभने मुलुक एकीकरण र नेपाली सेनाको गौरव भनेको बडामारा धिराज हो भनिसकेपछि आफ्नो परमाधिपति को चाहिँ त्यो खालको सर्कुलर गर्दाखेरि पनि नेपाली सेनाले चाहिँ आफ्नो ब्यारेकमा चाहिँ सधैँ मनाउँदै आइरहेको हो। तर पब्लिक स्तरमा चाहिँ हामी चाहिँ 2065बाट नागरिक समाजको हिसाबमा, जस्तै 2047 सालको संविधान पुनर्स्थापना जनआन्दोलन समिति गठन भयो र खनप्रति रामबाबु पर्साईको नेतृत्वमा, जब रामबाबु पर्साई नेतृत्वमा जब सडकमा आन्दोलन आयो, त्यस पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि तपाईँको चाहिँ पृथ्वी जयन्ती मनाउन सुरु गरेको हो। अहिले जस्तो जुन प्रकारले सरकारी तर्फबाट पृथ्वी जयन्ती मनाइनु पर्थ्यो होइन, पृथ्वी जयन्तीका अवसरमा जे गरिनु पर्थ्यो, त्यो नहुनुलाई चाहिँ के भन्ने होइन। अब एउटा यसलाई चाहिँ सिधा अर्थमा बुझ्न सकिन्छ, पश्चिमाहरूको ठुलो प्रेसर छ प्रधानमन्त्री शेरबहादुर देउवालाई। त्यो भएको कारणले गर्दाखेरि बडामारा धिराज पृथ्वीनारायण शाह सरकारको बिदा दिनुलाई चाहिँ शेरबहादुर देउवा, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा इच्छुक हुँदाहुँदै पनि शेरबहादुर देउवाले चाहेर पनि उनले बिदा दिन नसक्ने अवस्थामा पुगे। त्यो भएको कारणले के भन्दाखेरि उहाँहरू सबै चाहिँ विदेशी एनजिओ आइएनजिओ मार्फत सञ्चालित हुनुहुन्छ, विदेशी प्रभुहरूले जे भन्यो त्यति गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि आज जुन हिसाबमा मुलुक जुन दलदलमा फसेको छ नि, अब भन्नुहोस्, अब पृथ्वी नारायण शाह सरकारको विषयमा गाउँ गाउँमा जनताले चाहिँ भोलि पृथ्वी जयन्ती मनाउँदैछन् र त्यो जिल्ला जिल्लामा चाहिँ सदरमुकाममा दीपावली गर्दैछन् भने राजनीतिक पार्टीका पदाधिकारीहरू देश र जनताप्रति उत्तरदायी छन् कि विदेशीप्रति उत्तरदायी छन् भन्नेको मूल्याङ्कन पनि यो हो। आज किन भन्दाखेरि आज यहाँ चाहिँ सीमित मान्छेहरूले मात्रै बडामारा धिराज पृथ्वीनारायण शाह सरकारलाई सम्झिरहेको होइन। नेपालका आम लेखक, राइटर, पत्रकार, साहित्यकार, तपाईँको आम बुद्धिजीवी भनेपछि साराका साराले आम पब्लिकले पनि चाहिँ आज सञ्चार माध्यमबाट थाहा भयो कि बडामारा धिराज पृथ्वीनारायण शाह सरकार नभएको भए आज हामी नेपाली हुने थिएनौँ भने। त्यो कुरो भइसके पछाडि आज अब नेपाली कङ्ग्रेस प्रजातन्त्रको ठेक्का लिएको छ। प्रजातन्त्रमा निषेध हुन्छ कहिले? प्रजातन्त्र जहाँ निषेध हुन्छ त्यहाँ डेमोक्रेसी नै हुँदैन। भनेपछि बडामारा धिराजको जन्म जयन्तीमा बिदा दिनुपर्छ भनेर नेपाली जनताले प्रधानमन्त्रीले ज्ञापन पत्र बुझायो, राष्ट्रिय प्रजातन्त्र पार्टीले बुझायो भने पछाडि नेपाली जनताहरूले सारा फेसबुकमा लेखेका छन्, ट्विटर गरेका छन् भनेपछि यो सरकार नेपाली जनताप्रति उत्तरदायी छ या विदेशप्रति उत्तरदायी छ भन्ने कुरो त्यही मूल्याङ्कन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि बडामारा धिराज पृथ्वीनारायण शाह सरकारको जन्म जयन्तीमा बिदा दिनुपर्छ भनेर सञ्चार माध्यम र नागरिक अगुवाले बोल्नुपर्ने भने यो आफैमा हास्यात्मक कुरो होइन र, यो त हास्यात्मक भयो नि। त्यो कुरामा हामीले ख्याल पुर्याउनुपर्छ। भनेपछि आज तपाईँहरू सञ्चार माध्यमका साथीहरूले चाहिँ इतिहासलाई चाहिँ मर्न दिनु हुँदैन, इतिहासलाई जीवन्त राख्नुपर्छ भनेर जसरी कलम चलाइरहनु भएको छ भने आज प्रधानमन्त्रीले त्यो कुरा बुझ पुर्याउनु पर्दैन। त्यो भएको कारणले यो अहिले जो मान्छे प्रजातन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ त्यहाँ निषेधै हुँदैन। त्यो निषेध किन उहाँहरूले गर्नुभयो? त्यो भएर यो निषेधबाट बाहिर निकाल्न पर्ने प्रधानमन्त्री आफै चाहिँ त्यो गर्नुहुन्न भने अब नेपाली काङ्ग्रेसको राजनीति भविष्य के हुन्छ, नेकपा एमालेको राजनीति भविष्य के हुन्छ, नेकपा माओवादीको राजनीति भविष्य के हुन्छ? किनभने नेपाली जनताले मुलुकलाई रूपान्तरण गर्नको लागि सबैलाई साथ दिए भनेपछि नेपाली जनता हिजोको जनता छैनन्, आज जनता राजनीतिक पार्टीका झोले खोले नबोले भन्दा धेरै प्रष्ट छन्। त्यो भएको कारणले नेपाली जनता उहाँहरूले सोचे जस्तो लाटा छैनन्। नेपाली जनताले सबै नेताहरूका हिसाब किताब राखेका छन्, किनभने अब नेपाली जनतालाई कसैले झुक्क्याउँछु भन्नु पर्दैन।
अब तपाईँहरूको कार्यक्रमहरूका विषयमा पनि कुरा गरौँ न। के गर्दै हुनुहुन्छ तपाईँहरू र सँगसँगै तपाईँहरू त देशमा राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियानमा लागेका व्यक्तिहरू के गर्दै हुनुहुन्छ? अब हामी भोलि पुस 27 गते त बडामारा धिराज पृथ्वीनारायण शाह सरकारको शालिगमा जाने, माल्य अर्पण गर्ने र कार्यक्रम छँदैछ र हामीले कन्टिन्यू नागरिक आवाजलाई कन्टिन्युटी दिएका छौँ। त्यो भएर हामीले माघ 5 गतेदेखि अनिश्चितकालीन विरोध कार्यक्रमहरू हामीले आह्वान गरेका छौँ र नागरिक ब्यानरमा हुने कार्यक्रममा अब राजनीतिक पार्टीका पदाधिकारीहरूले यदि यो मुलुक चलाउन सक्षम छैन भने म तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत मैले पहिला पनि आग्रह गरेँ, म नेपाली सेनालाई विनम्रपूर्वक के आग्रह गर्छु भने भोलि बडामारा धिराज पृथ्वीनारायण शाह सरकारको जन्म जयन्तीमा बिदा दिँदैन अब नेपाल सरकारले भने नेपाली सेनाले यो सरकार र यो संविधान हेरेर बस्नु हुँदैन। अब तत्काल यो संविधानलाई खारेज गर्ने नेपाली सेनाले र नागरिक सरकार गठन गर्ने र यो देशमा 2004 सालदेखि 72सम्म 7वटा संविधान जारी भयो। अब नागरिक सरकार गठन गर्ने, नागरिक सरकारमाथि 2047 सालको संविधान पुनर्स्थापना गर्ने र 47 सालको संविधान पुनर्स्थापना मार्फत अनि नेपालमा पार्लियामेन्ट्री निर्वाचन गर्ने। नेपाल जस्तो देशले तपाईँको संहिता धान्दैन, हामीले पुनः विकेन्द्रीकरणमा जाने र स्थानीयलाई स्वायत्त अधिकार दिएर चाहिँ प्रजातान्त्रिक 21औं शताब्दीमा प्रजातन्त्रको विकल्प प्रजातन्त्र हो। तर हामीले अँगालेको भनेको वेस्टमिन्स्टर सिस्टम हो, यो चाहिँ बेलायतबाट विकास भएको पार्लियामेन्ट्री सिस्टम हो। यो पार्लियामेन्ट्री सिस्टमको फोटोकपी हो नेपालमा पनि कार्यान्वयनमा ल्याएको। अब यसमा तलमाथि गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि हामीले के भनिरहेछौँ भन्दाखेरि अब माघ 5 गतेदेखि हुने कन्टिन्यू आन्दोलनमा चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूलाई अब यो देशकोमा धर्म संस्कृतिका विषयमा चाहिँ राजनीति विषयमा खोलिएका विभिन्न अभियन्ताहरूलाई हामी के आग्रह गर्छौँ भने अब नागरिक आन्दोलनको विकल्प छैन, नागरिक आन्दोलन हुनुपर्छ। यदि बडामारा धिराज पृथ्वीनारायण शाह सरकारको चाहिँ जन्म जयन्तीमा बिदा नदिइसकेपछि नेपाली सेनाले अब हिजो यो देशमा स्थायी सेना स्थायी शक्ति भनेको राष्ट्र संस्था थियो, अहिलेको स्थायी सत्ता भनेको नेपाली सेना मात्रै हो, अरू सबै अस्थायी सत्ता हो। अब नेपाली सेनाले यही विषयमा हेरिरहन्छ र चाहिँ ठुलो मात्रै हेरिरहन्छ भने अब नेपाली सेनाप्रति पनि प्रश्नवाचक चिन्ह नेपाली जनताले खडा गर्न दिन आउन सक्छ। नेपाली सेनाले के गर्नु पर्यो भन्नुहोस्? अब नेपाली सेनाले यो शासन व्यवस्थालाई अवशक्त गर्नु पर्यो 24 घण्टाभित्रको लागि र नागरिक सरकार गठन गर्ने। त्यो नागरिक सरकार मार्फत 2047 सालको संविधान पुनर्स्थापना गर्ने, पार्लियामेन्ट्री निर्वाचन गर्नुको विकल्प छैन। हुन्छ, जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। धन्यवाद, यहाँसम्म बोलाउनु भयो। तपाईँको आजको प्रेस लगायत सबै टिमलाई धन्यवाद दिँदै अब यो मुलुकमा चाँडै नै प्रगति र उन्नति गर्नको लागि अब राजनीतिक पार्टीहरूले चाहिँ यस्तै किसिमको निषेध गर्ने, राष्ट्र निर्माणतालसम्म चाहिँ हिलो छाप्ने कार्य हुँदासम्म चाहिँ विदेशी लैलैमै लाएर जे मन लाग गर्नुभन्दा अब राष्ट्रिय एकताको आवश्यकता छ। अब राष्ट्रिय एकता कायम गर्नको लागि सबै नेपाली जनता जुट्नुपर्छ भन्दै बिदा हुन्छु। जय गोरख।